नमस्कार नमस्कार दरिचार जोनको न्यू एपिसोड द फिल्मी जोनमा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्छौँ नेपाली कथानक चलचित्र बोक्सीको घर। पुरानो जस्तै आजभन्दा 3-4 दशक अगाडिको प्रथाहरूलाई लिएर बनेको फिल्म रहेछ। त्यसमा चाहिँ हामीले त्यतिखेरको समयमा पुग्छौँ क्या, जसरी हामी यहाँ अहिले बसिरहेको छौँ हेरिरहेको छौँ अहिले यो 21st सेन्चुरीमा, तर हामी फिल्म हेर्दै गर्दाखेरि हामी त्यो ठाउँ पुग्छौँ। अनि अर्को कुरा भनेको चाहिँ बोक्सीको घरमा चाहिँ के जोडिएको छ भन्ने कुराहरू हेर्न त तपाईँहरू जानैपर्छ, हेर्नै पर्छ तपाईँले होइन। जस्तो अब त्यहाँ लगभग 40-45-50 सालको एउटा रेसियो होइन देखिएको छ, जहाँ चाहिँ एउटा पहाडको एउटा प्राथमिक विद्यालयबाट एउटा बालबालिकाहरूले एउटा शिक्षा प्रारम्भ गरेको समय होइन, अनि जहाँ बाल विवाहका कुराहरू जोडिएका, अनि बिस्तारै त्यो बालिका चाहिँ अब एकजना वृद्ध व्यक्तित्वसँग एउटा वयस्क व्यक्तिसँग विवाह गरिसकेपछि ऊ विधवा भइसकेपछि एउटा समाजले उसलाई हेर्ने दृष्टिकोण होइन, एउटा अबला नारीलाई चाहिँ समाजले कसरी बोक्सीको रूपमा चाहिँ उसलाई उपनाम दिन्छ भन्ने खालको कुरा पनि यो बोक्सीको घरले चाहिँ छर्लङ्ग पारेको मैले महसुस गरेँ होइन। अब हामी गफ गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई अलिकति कहानीहरू बुझे जस्तो फिल हुन्छ होला, तर तपाईँहरूले फिल्म हेर्नुभएको छैन भने फिल्म हेरिदिनु होला, अनि हेरेपछि मात्रै यो भिडियो हेर्नु होला, अझ स्पष्ट हुन्छ। अब त्यहाँ भएका एउटा जुन विकृति विसङ्गतिका विभिन्न कुराहरू छन् नि, जस्तो एउटा चाहिँ प्राथमिक विद्यालयमा चाहिँ शिक्षकहरूले पढाउने एक किसिमको व्यवहार, शिक्षकहरूले चाहिँ ती ससाना बालबालिकालाई गर्ने व्यवहारका कुराहरूलाई पनि त्यहाँ उतारिएको छ होइन। अनि त्यो एउटा चाहिँ नाबालिकाले चाहिँ एउटा वयस्क व्यक्तिसँग चाहिँ विवाह गरिसकेपछि होइन फेरि पढ्नको लागि आफ्नै माइत फर्किएको अवस्थाले पनि त्यहाँनिर एक किसिमको क्रूरता निम्त्याउँछ होइन। अनि फेरि जब त्यो बालिका चाहिँ 15-16 वर्ष लागिसकेपछि त्यो व्यक्ति फेरि लिन जान्छ, अनि एउटा त्यो जुन एउटा यौनको एउटा त्यहाँ कुरालाई पनि उठाइएको छ नि, जस्तो ब्लिडिङ हुने कुराहरू होइन, एउटा सानो बालिकालाई चाहिँ यौन क्रीडामा लगिसकेपछि उसलाई हुने एउटा पीडालाई पनि यो बोक्सीको घर मुभीले चाहिँ एक किसिमको छर्लङ्ग पारेको छ। मुभी हेर्दै जाँदाखेरि पहिलो 5 मिनट चाहिँ तपाईँहरूलाई कहाँ पुगे जस्तो डर लागे जस्तो हुन्छ, तर फिल्म चाहिँ त्यत्रो डर लाग्दो भन्ने चाहिँ छैन। त्यसपछि चाहिँ स्टोरी बिस्तारै सुरु भएर प्लट क्रिएट हुँदै जाँदाखेरि चाहिँ कहाँ कहाँ चाहिँ बिचबिचमा चाहिँ तपाईँहरूलाई अलिकति अलिक छिटो गइदिए हुन्थ्यो जस्तो पनि फिल हुन्छ। किन अब त्यो फिल्म आधा हुन्छ नि, जब इन्टरमेसिङ हुन्छ अब त्यस पछाडि चाहिँ अब के हुन्छ होला होइन, अब यो फिल्मले चाहिँ कुन रूप लिएला भन्ने खालको पनि दर्शकहरूलाई उत्सुकता बढेको पनि मैले महसुस गरेँ जुन फिल्म हेर्न गइरहँदाखेरि होइन। त्यो जुन बिच टाइममा हुन्छ, हाफ टाइममा चाहिँ अब के होला कसो होला भन्ने पनि दर्शकहरूको कुरा आइरहेको थियो। यो सँगै अब हामीले दर्शकको रिभ्यूलाई पनि जोडेकै छौँ, त्यो पनि तपाईँले हेर्न सक्नु नै हुनेछ। समग्रमा नेपाली कथानक चलचित्र बोक्सीको घरले चाहिँ होइन हिजोका दिनमा चाहिँ कसरी बोक्सी साबित गरिन्थ्यो, एक अबला नारीलाई चाहिँ कसरी बोक्सीको उपनाम दिइन्थ्यो होइन, एक नाबालिकालाई चाहिँ एक वयस्क पुरुषसँग विवाह गरिसकेपछि उसको निधन पछाडि एउटा समाजले हेर्ने दृष्टिकोण, आफू बच्नको लागि अरूलाई लगाउने एउटा जुन आरोप छ नि, त्यसले पनि बोक्सीलाई चाहिँ एउटा उपनाम दिने एउटा समाजको क्रूर एउटा त्यहाँनिर अवस्थालाई चाहिँ यो मुभीले छर्लङ्ग पारेको मैले महसुस गरेको छु। अब गफ गर्दै जाँदाखेरि हामी यो बोक्सीको घरको केही राम्रो पार्ट र केही नराम्रो पार्टलाई छुट्याउँछौँ। राम्रो पार्टमा छ त्यो सानी बहिनीको एक्ट एकदम दामी छ, एकदमै राम्रो छ। सानी जुनु जसको नाम छ उसको एक्ट एकदमै दामी छ, कहीँनिर खोटाउने ठाउँ छैन त्यो बहिनीको एक्टमा। हाम्रो जुन त्यो सानो रवि जुन पात्र हुनुहुन्छ नि, उहाँको पनि एकदमै राम्रो रोल छ। समग्रमा हाम्रो सुविता अधिकारी होइन सबै कलाकारहरूले चाहिँ एकदमै राम्रो अभिनय गर्नुभएको छ। विशेष गरी यो मुभीमा चाहिँ अलिकति नयाँ कलाकारहरूले पनि अलि स्थान पाएको हो कि भन्ने महसुस गर्न सकिन्छ। एकदमै अर्ग्यानिक टाइपको चाहिँ यसमा चाहिँ कलाकारहरूले आफ्नो भूमिकालाई निर्वाह गर्नुभएको छ। र अर्को पोइन्टमा चाहिँ तपाईँको सानी जुनु र भुन्टी भन्छन् उसलाई, र उसको रविको प्रेम सम्बन्धलाई पनि देखाएको छ, जुन चाहिँ त्यतिखेरदेखि नै प्रेम सम्बन्धमा छन् र उनीको पछि के भयो भन्ने कुराहरूलाई पनि दर्शाएको छ। र अर्को पोइन्टमा बाल विवाहको चित्रण गरिएको छ त्यो फिल्ममा। हामी चाहिँ बाल विवाह कस्तो हुन्थ्यो भनेर सोच्छौँ भने चाहिँ हामीले अहिले त्यो मुभी हेरेर चाहिँ तपाईँहरू बाल विवाह यस्तो हुँदो रहेछ भन्ने कुराहरूलाई चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ।
बाल विवाह सकिएपछि बोक्सीको जब आरोप लाग्छ, बोक्सीको आरोप लाउँदाखेरि धामीले केसम्म गर्छ? तपाईँलाई कपाल खौरिने, ढ्याङ्ग्रो ठोक्नेदेखि लिएर खालका चाहिँ त्यो तन्त्र मन्त्रहरू जस्ता खालका गतिविधि खुवाउने कुराहरू, तपाईँको त्यो दिशा पिसा घुमाउने, बोक्सीलाई एउटा आरोप लगाइसकेपछि उसलाई चाहिँ कसरी यो समाजबाट बाहिर निकाल्ने भन्ने कुरा, अनि सिनेमेटिक कुरा गर्दाखेरि चाहिँ तपाईँको त्यो सिन चाहिँ यस्तो मजाले खिचिएको छ, एकदम राम्रो बनेको छ मुभी। यसको साथै अब नराम्रो पोइन्टहरू कुरा गर्नुपर्दाखेरि, नराम्रोको कुरा गरिरहँदा नि अर्को चाहिँ के छ भने, यो बोक्सीको घर, अब नामै बोक्सीको घर छ होइन, तर पटक पटक त्यो जुन आरोपित एउटा बोक्सीको आरोपित महिला छिन्, उसले चाहिँ म आफू बोक्सी हुँ भनेर पटक पटक भनिरहने जुन एउटा डाइलग छ नि, त्यो चाहिँ अलिकति बढी भाव हो कि भन्ने बुझ्थ्यौँ भन्ने खालको चाहिँ एक किसिमको आकलन गर्न सकिन्छ। खैर जे भए तापनि अब यो मुभी हेरिरहँदा हेर्ने मान्छेले होइन, बोक्सी चाहिँ यस्तो हुँदो रहेछ, बोक्सी चाहिँ अरूले नि लगाएको आरोपको मातहतबाट मात्रै बोक्सी हुँदो रहेछ, अनि आफूले सहेको, आफूले चाहिँ अरूलाई चाहिँ राम्रो बनाउनको लागि म बोक्सी हुँ है भनेर चाहिँ एक समाजले उसलाई आरोपित लगाइसकेपछि म बोक्सी हुँ भनेर पटक पटक नभने तापनि हामीले एउटा पब्लिकले बुझ्न सक्थ्यो भन्ने चाहिँ आकलन गर्न सकिन्छ। अर्को नराम्रो पार्ट चाहिँ के छ भने, तपाईँको एउटा चाहिँ सिम्पल त्यो भिएफएक्स हालेको होला सायदै त्यो खोलाको सिनमा होइन, हो त्यसलाई चाहिँ अलिकति मजाले देखाउन नसकेको अवस्था छ, त्यही पनि हामीले बुझ्यौँ। अर्को कुरा भनेको चाहिँ फिल्मको प्लट नयाँ तरिकाले कोरिएको छ, अगाडिकोलाई अलिकति, पछाडिकोलाई अलिकति, अगाडिकोलाई पछाडि अलिकति अल्मलिएको जस्तो लाग्छ, हो त्यो चाहिँ नहाल्दाखेरि बिचबिचको कुनै कुनै सिनहरू चाहिँ नहाल्दाखेरि पनि हुन्थ्यो कि जस्तो फिल हुन्छ, अनि यो चाहिँ ड्रामेटिकल जस्तै कि तपाईँको सिरियल हेरे जस्तो फिल भइरहेको थियो फिल्म। विवेक सर, अर्को नराम्रो पक्ष के पनि मलाई लाग्यो भने, जुन एकजना पत्रकार जो बोक्सीको एउटा कथा उतार्नको लागि आउनुहुन्छ नि, उहाँले चाहिँ त्यो बोक्सीको एउटा उसको कथालाई चाहिँ उतार्ने क्रममा ऊ आफै पनि बोक्सीको एउटा अपहलित पात्रको रूपमा घोषित हुन्छ क्या अन्तिममा, त्यो पनि एउटा फिल्मको त त्यो नराम्रो पक्ष हो नि त, एउटा पत्रकार जस्तो मान्छे कसैको चाहिँ रिभ्यू, कसैको चाहिँ कथालाई उतार्नको लागि, उसको चाहिँ गहिराईसम्म पुग्नको लागि ऊ नजिक हुने क्रममा समाजले चाहिँ उसलाई पनि बोक्सीको नजरमा हेर्ने दृष्टि चाहिँ होइन, उत्रेको भन्ने देखाउन सकिन्छ, तर एन्डिङलाई चाहिँ अब यो सँगै यसले चाहिँ के त दोस्रो पार्ट पनि आउन सक्ला बोक्सीको घरको के लाग्छ? एन्डिङले त्यसै देखाउँछ, तर दोस्रो पार्ट देखाउन पर्ने आवश्यक त्यत्रो बरु थिएन कि त, त्यो फिल्मलाई चाहिँ अगाडिको सानोको पार्टलाई बोक्सी भएसम्म राख्ने एउटा पार्ट, अनि बरु बोक्सी भएपछि के हुन्छ भन्ने कुरालाई चाहिँ अर्को पार्ट बनाउँदाखेरि चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। ठिक छ, अब यो सँगै अब हाम्रो दर्शकहरूको रिभ्यूलाई पनि हेरौँ, दर्शकहरूको रिभ्यूलाई एकपल्ट हामी योचोटि अब दर्शकहरूको रिभ्यूलाई राख्दैछौँ। अब बाल विवाहको विरुद्धमा, अनि अर्को भनेको चाहिँ समाजमा भएको जुन छ बोक्सीको विरुद्धमा चाहिँ राम्रो खालको छ। थ्याङ्क यू। खासै सोचे जस्तो चाहिँ छैन है, बनाउन खोजेको हो होइन, सोचे जस्तो छैन। धन्यवाद, राम्रो लाग्यो सर, थ्याङ्क यू, मन पर्यो। ओके ओके, थ्याङ्क यू। बोक्सीको घर कस्तो लाग्यो फिल्म, आज फिल्म हेर्न आउनु भएको? रमाइलो लाग्यो, रमाइलो लाग्यो, ठिकै लाग्यो, ठिकै लाग्यो। ओके ओके, सिस्टरहरू कस्तो लाग्यो बोक्सीको घर मुभी? बुझाइदेऊ कसैले भन्नु, अलिअलि त ठिकै लाग्यो, पहिलाको प्रथा रहेछ, पुरानो चलनलाई चलन। ल ठिक छ, थ्याङ्क यू। ओ सर, हामी त सँगै बसेका थियौँ भित्र है, कस्तो लाग्यो बोक्सीको घर? राम्रो लाग्यो, त्यो अब राम्रो थियो, अब समाजले त्यस्तो बनाइदियो केही गर्नु, बुझिन मैले बुझाइदेऊ अहिले, यही भएको छ। ओके ल, थ्याङ्क यू। सिस्टर, मन पर्यो, मलाई मन पर्यो, कति कुराहरू खुलासा भयो नि त है, मान्छेले हेर्नुपर्छ, अझै गाउँको मान्छेहरूलाई ल्याएर चाहिँ देखाउनु। समग्रमा फिल्म राम्रो बनेको छ, हामीले तेस्रो सो हेरेकोले गर्दाखेरि मात्रै, तेस्रो दिनको सो हेरेकोले गर्दाखेरि मात्रै दर्शकहरूको रिभ्यूहरू यस्तो आएको हुनसक्छ, पहिलो दोस्रो सायद राम्रो आएको हुन्छ, किनभने के अधिकारीको फ्यान भनेर फिल्महरू हेर्न सक्नुहुन्छ, किनभने यो फिल्ममा चाहिँ के अधिकारी मात्रै
फिल्ममा धेरै जसो रोल चाहिँ अब लगभग सम्पूर्ण 80% भन्दा बढी नै भनौँ न होइन के अधिकारीलाई हामी हेर्न सक्छौँ. हामीले बोक्सीको घर भनेर भन्ने बित्तिकै के अधिकारी बुझ्छौँ र नेपाल फिल्म इन्डस्ट्रीको हिरोइन भनेर अहिले हामीले सोच्यौँ भने पनि के अधिकारीको नाम याद आउँछ अहिले. अहिले धन्यवाद के अधिकारीज्यूलाई यति राम्रो फिल्म बनाइदिनु भएकोमा. धन्यवाद छ सुलक्षणज्यूलाई, उहाँले डाइरेक्सन गर्नुभएको यति राम्रो फिल्म के अधिकारीज्यूको फिल्म रहेको छ र यो फिल्ममा एक्ट गर्दै हुनुहुन्छ के अधिकारी, रमा थपलिया, स्वेच्छा राउत, सुपला सापकोटाले. र यो फिल्म थ्रिलर बनिएको छ र 1 घन्टा 49 मिनटको यो फिल्मलाई तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ. हाम्रो यस भिडियोको लागि स्पोन्सर गरेको छ QFX सिनेमा हल बिर्ता मोडले, जुन रहेको छ वान स्टप महलको 3rd फ्लोरमा, जहाँ तपाईँले सम्पूर्ण फिल्महरू हेर्न सक्नुहुनेछ. र यसका साथै हामी तपाईँहरूसँग बिदा माग्ने बेला भइसकेको छ. नयाँ नयाँ फिल्म नयाँ रिभ्यूको साथमा हामी उपस्थित हुनेछौँ. त्यति दिनसम्मको लागि बिदा हुन चाहन्छौँ. नमस्कार.